अम, मेनुकाजी तपाईँलाई स्वागत छ है। अम, मेनुकाजी तपाईँलाई स्वागत छ है। ल मैले यतापट्टि क्लोज गरेर अब हाम्रो यहाँ सुरु गर्नु छ अब नयाँ आउँछ है फेरि आइसक्यो जाउँ यसलाई सुरु गर्दै जाउँ। साथीहरू आउँदै जानुहुन्छ र तपाईँलाई मैले को होस्ट बनाइराखेको छु। अनि अरू कोही साथीहरू आउँदै गर्नुभयो भने हामी कुरा गर्दैछौँ। यो लाइभ हेर्ने र यो के अरे युट्युबमा हामी प्रिमियर गर्छौँ है। प्रिमियर गर्दाखेरि 2 दिन कति आइतबार दिउँसोदेखि हेर्ने गरी गरौँ। कसो गर्नु आइतबार दिउँसो 12 बजे 1 बजेतिर पुर्याउने गरी गरिदिउँ प्रिमियर। त्यसो भएपछि ठिकै हुन्छ होला। ल मैले कता हो लाइभ आइसक्यो नि त हुन्छ। यसरी आज हामी मे 1 तारिक जो चाहिँ विश्व श्रमिक दिवस पनि पर्छ विगत 100 वर्षभन्दा लामो समयदेखि। अनि यसै अवसरमा साथमा राष्ट्र निर्माणको निम्ति जनजागरण पार्टी नेपालका मूलभूत सिद्धान्त अथवा निर्देशक सिद्धान्तहरू के कस्ता छन् भन्ने बारेमा हामी चर्चा गर्ने दोस्रो हप्ता हामी यसमा परेको छ। हामीले अघिल्लो हप्ता मूल्य मान्यताका विषयमा, त्यसभन्दा पछाडि 3वटा अथवा 4वटा राष्ट्रियता, स्वतन्त्रता, संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्र जस्ता विषयमा चर्चा गरिसकेका छौँ भने आज हामी न्याय, पारदर्शिता र अर्को विषय छ एउटा, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। घटीमा 3वटा मूलभूत पारदर्शिता र लोक कल्याणकारी समाज, हजुर, यसको विषयमा हामी चर्चा गर्नेछौँ। हामीसँग यसमा विषय स्पष्टीकरण गर्न अथवा तपाईँका सवालहरूलाई ग्रहण गर्न सुरुमा आफ्ना प्रस्तुत दिनको निम्ति जनजागरण पार्टी नेपालका अध्यक्ष डाक्टर बिपी खनाल साथमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई आज लाइभमा अनि जुममा र भोलि पर्सिको दिनमा युट्युबमा रेकर्डमा पनि यो प्रसारण गरेछ। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्दै आजको प्रस्तुतिको लागि म विविधालाई स्वागत गर्छु। हुन्छ, धेरै धन्यवाद। हामी सुरु गरौँ। उतापट्टि हाम्रो फेसबुक लाइभमा केही साथीहरू जुटिसक्नु भएको रहेछ, 4 जना जति। तपाईँहरूको प्रश्न केही छ भने र प्रतिक्रिया पनि त्यहाँ राख्नुभयो हुन्छ। हामीले अघिल्लो हप्ता ब्रेक गऱ्यौँ, पुरै निर्देशक सिद्धान्तमा कुरा गरिसकेनौँ। हाम्रा जम्मा 7वटा निर्देशक सिद्धान्तहरू हाम्रो झन्डामा अङ्कित 7वटा छकुने तारा को व्याख्याका रूपमा सिम्बोलिकली हामी त्यो व्याख्या भनेर पनि मान्छौँ। र ती 7वटै ताराहरूले सिम्बोलिकली प्रतिनिधित्व गर्ने 7वटा मुख्य सिद्धान्तहरू लाई हामीले पार्टीको निर्देशक सिद्धान्त मानेका छौँ। र हामीले योभन्दा अगाडि कुरा गरिसकेका कुराहरू चाहिँ मैले छोटो गरिनालाई राम्रो हुन्छ होला। खास गरी पहिलोमा हामीले राष्ट्रियताको विषयमा कुरा गऱ्यौँ। दोस्रोमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गऱ्यौँ। त्यसै गरी तेस्रोमा हामीले स्वतन्त्रताको विषय हेरिसकेका छौँ भने आज हामीले न्यायबाट सुरु गर्दैछौँ। न्याय वास्तवमा 2 अर्थमा हामीले हेरिराखेका छौँ न्यायलाई। एउटा चाहिँ राज्यले आफ्नो प्रोडक्ट नागरिकहरूलाई वितरण गर्ने सेवा वा सुविधा वितरण गर्ने
विकासका अवसरहरू वितरण गर्ने सवालमा विभेदपूर्ण न्यायको सिद्धान्तलाई अपनाउनुपर्छ भनेर हामीले भन्यौँ। विभेदपूर्ण न्याय यो सुन्दैमा दुईटा अलिक कन्ट्रास्टिङ, अलिक विरोधाभासपूर्ण जस्तो लाग्छ। वास्तवमा राज्यका दृष्टिले त्यो गर्नु जरुरी छ। विभेदपूर्ण न्यायको अर्थ चाहिँ के हो भने अति दुर्गम, अति पिछडिएको, ब्याकवर्ड भनेर जसलाई भनिन्छ, मार्जिनलाइज, अत्यन्तै पीडित, तुरुन्तै आपत विपत भोगिराखेको व्यक्ति, वर्ग वा समुदायका निम्ति राज्यले अलि बढी सेवा सुविधा र अवसरहरू प्रदान गर्नुपर्छ भन्ने सिद्धान्त। त्यति बेला अर्को पक्षलाई जो चाहिँ सहज अवसरमा बाँचिराखेको छ, पुरै अवसरको उपभोग गर्न पाइराखेको छ, एक अर्थमा भन्ने भने अवसर भोगिराखेको एउटा तह तबकालाई छोडेर, त्यसलाई कम्ती दिएर अर्को पक्षलाई बढी उठाउने गरी प्राथमिकता तोक्नुपर्ने विषयलाई राज्यको तर्फबाट गरिने सेवा प्रदानको, सेवा वितरणको दृष्टिले विभेदपूर्ण न्याय भनिएको हो। तर जनताको दृष्टिकोणबाट न्यायको कुरा गर्दा अरू शब्दहरूलाई त्यहाँनिर ल्याउन पर्ने हुन्छ, आशयहरूलाई, विषयहरूलाई। भेदभाव, छुवाछुत र असमान र अन्यायी नीति नियम अस्तित्वमा रहेसम्म समाजमा, देशमा र सिङ्गो विश्वमा नै न्याय स्थापित हुन सक्दैन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई भेदभाव गरुन्जेल, एउटा व्यक्तिले अर्को व्यक्तिलाई छुवाछुत गरुन्जेल र असमान अनि अन्यायी नीति नियमहरू अस्तित्वमा रहन्जेल चाहिँ कुनै पनि समाजमा वा देशमा वा कतै पनि न्याय स्थापित हुन सक्दैन। राज्यले हेर्दै गर्दाखेरि सबैलाई समान दृष्टिमा हेर्नुपर्छ। त्यो डिग्निटीका सवालमा सबै समान छन्, नागरिक त्यो लेभल भएको कारणले नागरिक हुन्, तलमाथि कोही हुनु हुँदैन। तर सबैलाई समानतामा ल्याउनका निम्ति राज्यले आफ्नो सेवा सुविधा र अवसर तीनवटा कुराहरू वितरण गर्दै गर्दा चाहिँ अघि नै मैले भने विभेदमा भोगिराखेको अल्पसङ्ख्यक, प्रताडित, दुर्गम र पछाडि पारिएको वर्ग, समुदाय, व्यक्ति, समाज, समुदाय लाई अलि बढी प्राथमिकता दिएर सेवा सुविधाहरू बढी दिन पर्ने हुन्छ र त्यसो गरेपछि माथिल्लो लेभलमा तलकोलाई उठाउँदै गर्दा एउटा समानतामा ल्याउन सकिन्छ। यो दृष्टिकोणबाट हेरिनुपर्छ। त्यो दृष्टिकोणबाट हेर्दै गर्दाखेरि राज्यले बनाउने नीति नियमहरू चाहिँ विभेदपूर्ण हुनु हुँदैन। अहिलेसम्म राज्यमा विभेदपूर्ण नीति नियमहरू छन्। संविधान आफै पनि एकल काँटे बनिराखेको छ। संविधानका त्यस्ता थुप्रै धाराहरूमा संशोधन जरुरी छ, किनभने अहिलेसम्म संविधानले मानवीय न्यायको विषयलाई राम्ररी बुझ्न सकिराखेको छैन वा व्यवहारमा न्यायको अभ्यास हुन नदिने थुप्रै कुराहरू त्यहाँ यथावत छन्। पुरानै संविधानको कपी पेस्ट भएको छ। भावनात्मक रूपमा त्यसको विचार आशय पनि त्यही ढङ्गले आएको छ र त्यस्ता ती दफाहरू के हुन् हामी पछिल्लो दिनहरूमा केलाउने नै छौँ। तर अहिले यति मात्रै भनौँ, हाम्रो संविधान, हाम्रो मौजुदा कानुनहरूमा अझै पनि विभेद कायमै छ। त्यसकारण हामीले मानव बीच समानता, निष्पक्षता र विधिको शासनलाई सर्वोच्च प्राथमिकतामा राख्दै न्याय स्थापित गर्ने कुरालाई जहिल्यै महत्त्वका साथ हेर्नेछौँ। हाम्रो जीवनबाट, हाम्रो साक्षीबाट, हाम्रो व्यवहारबाट हामीले कोही मानिसमाथि पनि विभेद गर्न दिने छैनौँ, विभेद हुन दिने छैनौँ भन्ने सिद्धान्त यहाँनिर अत्यन्तै महत्त्वपूर्ण रहनुपर्छ। हाम्रो तर्फबाट निष्पक्षता र विधिको शासनलाई जहिल्यै मानिन्छ। विधिको शासन भन्दै गर्दा न्याय का दृष्टिले कोही पनि
कानुनभन्दा माथि हुनु हुँदैन भन्ने कुरालाई हामीले जहिल्यै हेर्न पर्छ। त्यसकारण हामी कानुनभन्दा कोही पनि माथि छैनौँ। अहिलेसम्मको अभ्यासले के देखाउँछ भने ठुला बडाहरूको लागि एउटा कानुन, पहुँचमा भएका मान्छेहरूको लागि एउटा कानुन र कमजोरहरूका निम्ति कानुन अत्यन्तै कठोर बनाइएको अवस्था छ। अहिले पनि मैले एउटा रिसर्च गरिराखेको थिएँ केही समय अगाडि, अहिले पनि हाम्रो देशका जेलहरूमा धेरै सङ्ख्यामा मान्छेहरू यो कठोर कानुनका कारणले गर्दा फसाइएका छन्। न्याय त्यहाँ भइराखेको छैन, किनभने उनीहरू कमजोर थिए, उनीहरू निमुखा थिए, उनीहरूको पावर पुग्दैन थियो र परिबन्धमा धेरै मान्छेहरू फसाइएका छन्। र अहिले पनि निर्दोष मानिसहरू, एक अर्थमा भन्ने हो भने निर्दोष मानिसहरू जेल भोगिराखेका छन्, जेलभित्रै प्रताडित पनि भइराखेका छन्। प्रहरी, प्रशासन, राज्य कमजोरहरूका विरुद्धमा खडा भइराखेको छ, विपक्षमा खडा भइराखेको छ। यस अर्थमा भन्ने हो भने हामीले न्यायको अनुभूति यो देशमा पाइराखेका छैनौँ, सामान्य मान्छेहरूले न्याय पाइराखेका छैनन्। त्यसकारण हामी जहिल्यै न्यायको पक्षमा उभिन्छौँ र सबै मानिसहरूले समान ढङ्गले आफ्नो अस्तित्व, आफ्नो चाहिँ के भन्ने डिग्निटी, त्यो हुन्छ नि अभिमानलाई स्थापित गर्न सक्नुपर्छ। अर्को व्यक्तिका नजरमा म कमजोर छु, म ज्यादै न्यून छु भन्ने खालको एउटा डिप्राइभ्ड मनस्थिति, म कमजोर छु भन्ने खालको एउटा हेयबोध, हीनताबोधमा बाँच्नुपर्ने अवस्थाको खास गरी भन्ने हो भने हामीले विरोध गरिराखेका छौँ। विदुरजी, यसमा तपाईँ के थप्न चाहनुहुन्छ? यो न्याय अत्यन्तै एउटा गम्भीर, डरलाग्दो र मानिसको हृदयले जहिले चाहना गरेको व्यवहार, एक आपसमा सम्मानजनक, छलछाम रहित अनि अन्याय भएको, अत्याचार भएको अथवा अधार्मिक नहुनुपर्ने काम गरिएको महसुस नहोस्, त्यो चाहना हो। अनि भनाइ पनि छ कि एउटा सङ्गठित शक्तिले, राज्य सत्ताले, खास गरिकन म नामै तोकेर भन्ने गर्छु, एकल पार्टी, एउटा व्यक्ति, एउटा धार्मिक समुदाय, एउटा जमातले म सबै थोक गरिदिन्छु, स्वर्गदेखि नरकसम्मकै म तिमीहरूको व्यवस्था गरिदिन्छु भन्ने प्रकारको सर्वसत्तावादी चिन्तनले दिने जो न्याय छ त्यसको पक्षमा हामी छैनौँ। तर तपाईँले भनिहाल्नुभयो कि असमान क्षमता छ तर बराबर म न्याय गर्छु भनेर सोच्दाखेरि त्यो अन्याय हुन पुग्छ। तर आउटकममा फरक होला, तर दिने अवसरमा चाहिँ ती कमजोरलाई पनि अलिकति टेवा दिएर माथिलाई अनि मात्रै न्याय दिने जुन विवेकपूर्ण न्याय भनियो त्यो हुनुपर्छ भन्ने हैन अझै स्पष्ट गर्न चाहे। अर्को यो जुन मत्स्य न्याय छ त्यो चाहिँ बहुमतवाद है, एउटा बलियो सङ्गठन जोसँग छ र जसमा सङ्ख्याको, धनको, बलको पुग्छ, त्यसले गर्ने न्यायको विरुद्धमा हाम्रो दलको मूल्य मान्यता के छ जहिले पनि भने एकातर्फ एउटा व्यक्ति होस्, मैले दोहोऱ्याएँ, मैले अस्तित्वमा दोहोऱ्याएको थिएँ, एकातर्फ एउटा व्यक्ति होस्, अर्कोतर्फ सिङ्गो राज्य सत्ता होस्, तर यो चाहिँ रिपब्लिकनिजमको स्पिरिटमा, यो विधिवादको आत्मा अनुसार चल्नुपर्छ, बहुमतवादको आत्मामा होइन। न्याय गर्दा पनि है त अन्याय चाहिँ हुनु हुँदैन, न्याय गरे जस्तो मात्रै होइन कि गरिएको हुनुपर्छ र ढिलो न्याय पनि काम छैन, मत्स्य न्याय पनि काम छैन, अनि बहुमतले थिच्ने एउटा यो हुल्दङ्गबाजको न्याय पनि काम छैन, तर सबै थोक छोडिदिने पनि होइन, नियन्त्रण सबै गर्ने पनि होइन। बडो यो सन्तुलन चाहिँ कता कता मिलाउनु पर्ने होइन, यो छ, यसमा हामी सचेत छौँ। यति राख्न चाहे मैले, ल यति राख्न चाहे। अब अर्को विषय चाहिँ धार्मिकता हो। धार्मिकता यो शब्द हाम्रो घोषणापत्रमा धेरैचोटि परेको रहेछ, मैले खोजी गर्दै थिएँ। अनि झट्टै हेर्दाखेरि यो एकदमै विशेष धर्मको पक्षमा, धर्म फैलाउने वा धर्मको प्रचार गर्ने दल हो कि भन्ने विचार आउन सक्छ। किनभने अहिलेको समुदाय, अहिलेको समाज, अहिलेको राजनीतिक ट्रेन्ड भनौँ न, हाम्रो राजनीतिक, सामाजिक, प्रशासनिक ट्रेन्डमा चाहिँ धर्म भन्ने विषय त्यति सकारात्मक रूपमा ग्रहण नगरिएको विषय बनेको छ। एउटा सानो अनुभव मसँग छ। धर्म तथा आस्थाको स्वतन्त्रता नामको एउटा पुस्तक हामीले तयार गऱ्यौँ
मैले लेखेँ अनि त्यो प्रकाशन गर्ने र त्यसलाई लोकार्पण गर्ने विमोचन गर्ने एउटा समय थियो। त्यति बेला हामीले हाम्रो देशमा अलि प्राज्ञ जगतमा चिनिएका मान्छेहरू, लेखकहरू, पत्रकारहरू, न्याय क्षेत्रमा काम गरिराखेका मानिसहरू, वकिलहरू, न्यायाधीश भइसकेका मानिसहरू र मानव अधिकारको क्षेत्रमा काम गरिराखेका मानिसहरूलाई बोलाइएको थियो। हामीले के ठान्यौँ भने सानोतिनो ठाउँमा बोलाउँदा उहाँहरू नआउने हो कि कतै भनेर अलि ठुलो ठाउँ 5 तारे होटलमै बोलाइयो। 4 तारे हो कि 5 तारे हो थाहा छैन, हिमालयन होटल। अनि पछि हामीले कार्यक्रम गर्दाखेरि एक ढङ्गले भने लाजो मर्दो भएको थियो। धेरै मान्छेहरूले आउँछु भन्नुभएको थियो, धेरैलाई बोलाइएको थियो। मलाई डर लागेको थियो, त्यहाँ खर्च त गर्ने भनियो, ठुलो खर्च जाने भयो भनेर डरै राखेको थिएँ म। तर धेरै मान्छेहरू आएनन्। पछि बुझ्दै जाँदाखेरि कुरा के रहेछ भने यो पुस्तकको नाम, टाइटल धर्म तथा आस्थाको स्वतन्त्रता भन्ने बित्तिकै यसले माइनोरिटीको पक्षमा बोल्छ भन्ने एउटा देखियो। त्यसकारण धेरै मान्छेहरू बायस बने। अर्को कुरा चाहिँ धर्म भन्ने कुरा पनि अहिले खासै ध्यान दिनुपर्ने कुरा हो र भनेर नाक खुम्च्याउने एउटा ठुलो सङ्ख्या बढेर गइराखेको छ मुलुकमा। अनि यो कुरा हेर्दै गर्दाखेरि र यो धार्मिकता भन्ने शब्द हाम्रो घोषणापत्रमा परिराख्दाखेरि हामीले यसलाई कति बलियो ढङ्गले साँच्चीकै स्थापित गर्छौँ भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ। किनभने हामीले भन्ने गरेका छौँ साँचो धार्मिकताले राष्ट्रको सम्मान बढाउँछ। किनभने कुनै प्रकारको विभेद, कुनै प्रकारको अन्याय, शोषण, अत्याचार, दमन, हिंसा र हत्या हैन अनि विनाश गर्ने सबै किसिमका नकारात्मक शक्ति, प्रवृत्ति र क्रियाकलापहरूको विरुद्धमा धार्मिकता उभिन्छ। धार्मिकताले सबैको भलो गर्ने काम गर्छ। मैले धर्मशास्त्रहरूमा पढ्दा मैले के पनि देखेको छु भने साँचो धर्म भनेको अनाथहरूको, विधवाहरूको, असहायहरूको पक्षमा उभिनु, बोल्नु, सहायता गर्नु हो। सेवा नै धर्म हो। हामीले पढिराखेका छौँ हैन। यी अतिथि देवो भव, यी अतिथिहरूको सेवा गर्नु, सत्कार गर्नु, यी देवता जस्तै हुन्, यिनीहरू ईश्वरकै रूप हुन् भन्ने खालको जुन विचार छ नि हामीमा, हो यो एङ्गलबाट हेरिदिने हो भने राजनीतिक दलले पनि धार्मिकताको पाटो पक्राउनुपर्छ, धार्मिकताको मार्गमा हिँड्नुपर्छ भन्ने अर्थमा हामीले यसलाई लिएका हौँ र हामीले भन्ने गरेका हौँ साँचो धार्मिकताले चाहिँ हामीले धारण गरेको सच्चाइ, हामीले धारण गरेको न्याय, हामीले धारण गरेको सद्भावले चाहिँ हाम्रो राष्ट्रको सम्मान बढाउँछ। हामीले यसरी भन्न खोजेका हौँ। धार्मिकताले व्यक्तिलाई नैतिक आचरणमा बलियो गरी उभिन सहायता गर्छ। धर्मले मानव जीवनलाई सत्यवादी, परोपकारी, लोक कल्याणकारी बनेर जिउने विश्वासको आधार तय गर्छ। त्यसकारण हामीले, हाम्रो पार्टीले सम्पूर्ण नागरिकले आफूले इच्छाएको कुनै पनि धर्म मान्ने, अवलम्बन तथा अभ्यास गर्ने पूर्ण धार्मिक स्वतन्त्रताको पक्षमा सदा क्रियाशील भएर साथ, समर्थन र सहयोग गर्छ। हामीले यस अर्थमा धार्मिकताको कुरा गरेको छौँ किनभने हामीलाई नैतिकता चाहिएको छ। नैतिक आचरणमा एउटा मान्छे बलियो गरी उभिनुपर्छ, खास गरी सार्वजनिक सेवामा गएको मान्छे। राजनीति त्यही हो, राजनीति पनि सार्वजनिक सेवाको क्षेत्र हो। त्यसकारण नैतिक आचरणमा मानिस बलियो गरी उभिएको हुनुपर्छ। यदि धार्मिकता भइदियो भने हामी जस्ता मान्छेहरूलाई सत्यवादी, परोपकारी र लोक कल्याणकारी बनेर जिउने, बाँच्ने, अभ्यास गर्ने विश्वासको एउटा आधार तय गर्छ, एउटा मार्ग प्रशस्त गर्छ। त्यसकारण पनि हामीले धार्मिकतालाई अत्यन्तै महत्त्वपूर्ण सिद्धान्तको रूपमा अपनाएका हौँ। के थप्नु छ विदुजी? हजुर, यो धर्म भन्ने शब्द सुन्न साथ होइन, तपाईँको पुस्तकको विमोचनमा धेरै कानुनविदहरू, अभियन्ता, समाजसेवी, राजनीतिक दलका प्रतिनिधि आउन डराउनु भयो, लजाउनु भयो, घिनाउनु भयो। यद्यपि अधर्म, अन्याय, अत्याचार, पापबाट चाहिँ घिनाउनु पर्ने होइन। हाम्रो सोच अलिकति गडबड छ भनेको त्यहाँ देख्छौँ। दोस्रो कुरा, यो धार्मिकता भनेको वास्तवमा नट रिलिजियोसिटी,
है, नट रिलिजन मात्रै पनि वास्तव भएन, तर राइचसनेस, वाट इज राइट, गर्नुपर्ने के हो हैन, जे चाहिँ धारण गर्नुपर्ने हो, लगाउनु पर्ने हो, जिउनु पर्ने हो, चल्नु पर्ने हो हाम्रो सम्बन्धमा, त्यो नै धार्मिकता भएको हुनाले यो चाहिँ नेचुरल हो, यो प्राकृतिक रूपमा स्वाभाविक छ, यो ईश्वर प्रदत्त हो। यो कुनै पनि पन्थ भनौँ न, रिलिजन हामीले सोकर भन्ने गरेको, पन्थ, भूगोल, भाषा केहीले फरक पार्दैन। विश्व मानव जहाँ जहाँ भए पनि एकअर्कामा सदाचार, स्वच्छता हैन, आदर सम्मान, अन्याय नगर्ने कुरा, सही जे काम गर्नु त्यही काम गर्ने कुरा, यो नै धार्मिकता भएको हुनाले यो धार्मिकता भनेको चाहिँ राइचसनेसको अर्थ हामीले प्रयोग गरेका हौँ, न कि रिलिजियोसिटी। अनि दोस्रो कुरा म के पनि स्पष्ट पार्न यहाँ आवश्यक पर्यो भने, यो शब्द देख्दैमा हामीले त्यो अवस्थामा पुगेका छैनौँ कि हामी धर्मनिरपेक्ष एउटा भनाइ छ, यसको विभिन्न परिभाषा मध्येमा हामीले भनेको धार्मिकताको परिभाषा चाहिँ न त धर्म सापेक्षता हो, न त यो निरपेक्षता हो हैन। हामीले भनेको चाहिँ वास्तवमा पूर्ण धार्मिक स्वतन्त्रता, त्यहाँ भनि पनि सकेका छौँ, पूर्ण धार्मिक स्वतन्त्रता हो। तर धर्मबाट नै स्वतन्त्रता, धर्मलाई स्थान दिनै हुँदैन, धर्म मान्न पाइँदैन, यो अनुत्पादक छ, यसले साम्प्रदायिकता भड्काउँछ हैन। चीनमा जस्तो, उत्तर कोरियामा जस्तो त्यहाँका कम्युनिस्ट पार्टीको नेताकै वचन नै हैन, बाइबलको अथवा गीताको सार चाहिँ लेख्नुपर्ने, त्यो हामीले भनेका होइनौँ। अथवा आज युरोपमा आइराखेको धर्मनिरपेक्षता त्यो पनि हाम्रो मान्यता होइन। त्यहाँ त उनीहरू धार्मिक स्वतन्त्रताको पराकाष्ठमा पुगेर त्यहाँ पुगेका हुन्। हामी चाहिँ अझै पनि के भन्छौँ भने, हामीले पूर्ण धार्मिक स्वतन्त्रता प्राप्त गरि नसकेको अवस्था भएको हुनाले, हामी त्यो लेभलमा पुग्न सकेको हुनाले, द प्रोजेक्ट अफ मोडर्निटी इज स्टिल नट इम्प्लिमेन्टेड एन्ड फिनिस्ड इन नेपाल, इन थर्ड वर्ल्ड सो कल्ड ग्लोबल साउथ। यद्यपि सेकेन्ड वारमै, पहिलो विश्वयुद्धमै थोर भयो, सेकेन्ड वारमा मजाले होइन, अब एरियल हैन वारफेयर भइसकेको छ हैन, हवाईजहाजद्वारा बमबार्डिङ गर्ने काम, युद्ध गर्ने काम भइसकेको छ। हामीसँग नेपालमा अहिले पनि युद्ध गर्दा पर जाओस्, सामान्य रूपमा एरोप्लेन चढ्ने अवस्था अहिले पनि धेरै ठाउँमा छैन। भनेपछि हामी मोडर्निटीको प्रोजेक्टमा 70-80 वर्ष यतिकै पछाडि छौँ। यसले गर्दा हाम्रो धार्मिकता अथवा सेकुलरिजम चाहिँ नट फ्रिडम फ्रम रिलिजन, बट फ्रिडम विथ फ्रिडम इन रिगार्ड्स टु रिलिजन हैन। धर्म मान्ने नमान्ने कुरामा स्वतन्त्रता हो हैन, यति हामी बुझौँ। यो भनेको धार्मिकता भनेको वास्तवमा जे असल छ त्यो गरौँ है भन्ने कुरा हो, एउटा धर्म अथवा मत पन्थको कुरा चाहिँ वास्तवमा होइन। यति कुरा हामीले राजनीतिक व्यक्तिले स्पष्ट भएर उहाँलाई पनि भन्नै पर्ने हुन्छ। हाम्रो नागरिक समुदायलाई पनि, नत्र फेरि यो पार्टी त एउटा धार्मिक समुदायले धर्मको कुरो गर्दो रहेछ, हामीले गरेको धार्मिकताको कुरा हो, त्यो भनेको न्यायपूर्णताकै कुरा अन्तिममा हुन्छ। भाइ यति मैले राख्न चाहे। धन्यवाद। अब अर्को बुँदामा जाउँ। अर्को सिद्धान्त हामीले अपहोल्ड गरेको पारदर्शिता। पारदर्शिता वास्तवमा हामीले पहिलेदेखि भन्ने गरेका छौँ, हामी गोपनीयताको शपथ ग्रहण गर्दैनौँ है भनेका छौँ, हामी पारदर्शिताको शपथ ग्रहण गर्छौँ। गोपनीयताको नाउँमा वास्तवमा भ्रष्टाचार गर्न, भ्रष्ट हुन, तथ्य लुकाउन, धेरै कुराहरूलाई गोप्य राख्नुपर्छ भन्ने मान्यताका आधारमा संस्थागत भ्रष्टाचार भइराखेको छ। त्यसकारण हामीले अलिकति र्याडिकल्ली भन्न खोजेका हौँ, हामी चाहिँ गोपनीयताको होइन बरु पारदर्शिताको शपथ गर्छौँ, शपथ ग्रहण गर्छौँ भनेर हामीले भनेका हौँ। किनभने पारदर्शी व्यवहारले मानिसलाई भ्रष्ट आचरणबाट मुक्त राख्छ। हामी यदि पारदर्शी छौँ, हाम्रो व्यवहार पारदर्शी छ, हामीले भन्न पर्ने कुरो नलुकाई बोलिराखेका छौँ, गर्न पर्ने कुरो सबैलाई देखाएर गरिराखेका छौँ, लुकाउन पर्ने कुरो खासै केही छैन भने हामीलाई भ्रष्ट हुनबाट बचाउँदछ त्यो मान्यताले। राज्य सञ्चालनका सवालमा पारदर्शिताको अभावले समग्र मुलुकलाई अन्योलतिर धकेलिराखेको छ। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रा मानिसहरू जो सार्वजनिक सेवामा छन्, राजनीति लगायत प्रशासनिक क्षेत्रमा, वित्तीय क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, भनौँ न अरू अभियानकै क्षेत्रमा पनि भेस्टेड इन्ट्रेस्टमा मान्छेहरू लागिराखेका छन्। अर्को उद्देश्य पूर्तिका निम्ति एउटा काम गरे जस्तो देखाउने ढङ्गले जे भइराखेको छ, यो खर्च वर्च लुकाउने मात्रै होइन, खर्च वर्चलाई लुकाउने वा बढाएर देखाउने वा त्यो खालको भ्रष्टाचार मात्रै होइन। पारदर्शिताको कुरा चाहिँ वास्तवमा सिङ्गो व्यवहार, एउटा मान्छेको व्यवहारमा समग्र उसले गर्ने कामहरूमा पारदर्शिता चाहिन्छ भनेर भनेको। त्यसकारण पारदर्शिता भइदियो भने हाम्रो मुलुक स्पष्ट दर्शनसहित
एउटा लक्ष्यमा अगाडि बढ्न सक्छ। त्यसकारण हामीले सबै खाले जनसरोकार तथा राष्ट्रिय आर्थिक सामाजिक सवालसित जोडिने हरेक महत्त्वपूर्ण निर्णय तथा क्रियाकलापहरूमा पारदर्शिता अपनाउनेछौँ भनेर हामीले भन्दै गरेका छौँ। कुनै पनि विषयहरू जो चाहिँ राष्ट्रिय सवालसँग जोडिन्छन् वा जनसरोकारसँग जोडिन्छन् ती विषयहरूमा हामीले आफैलाई पारदर्शी बनाउनेछौँ। हाम्रा क्रियाकलापहरू हाम्रा निर्णयहरू पारदर्शी हुनेछन्। अर्को कुनै उद्देश्य प्राप्तिका निम्ति अर्को कुनै उद्देश्यमा निर्णय के अरे विषयमा निर्णय गरिन्न, कार्यक्रम बनाइन्न, प्लान गरिन्न भन्ने कुरा चाहिँ यो। अलिकति पारदर्शितालाई व्याख्या गर्ने सवालमा पारदर्शी के कुरामा हुने भन्ने कुरो हो। तपाईँले पारदर्शितालाई राम्ररी बुझ्दै गर्दाखेरि आफूसँग भएका सबै कुराहरू देखाउनु भन्ने हुन्छ। त्यसको अर्थ कतिवटा कुराहरू छन् जुन चाहिँ तपाईँको वैयक्तिक विषय त्यो सेरोफेरोभित्र पर्छ, त्यो सीमाभित्र पर्छ, ती सबै कुराहरू देखाउनु पर्दैन। तर जब तपाईँ व्यक्तिभन्दा बाहिर निस्कनुहुन्छ, तपाईँको व्यक्तिगत जीवन, तपाईँको व्यक्तिगत रहनसहन, तपाईँको व्यक्तिगत चालचलन, खानपिन वा घरको सरहदभन्दा बाहिर निस्केर जब तपाईँ बोल्नुहुन्छ, जब तपाईँ केही गर्नुहुन्छ भने त्यो ठाउँमा पुग्दै गर्दा तपाईँले लुकाउन पर्ने कुरा केही हुँदैन। भन्न खोजेको ट्रान्सपरेन्सी अङ्ग्रेजीमा भनिन्छ। त्यो भनेको यताबाट हेर्दा उतापट्टि देखिने भने जस्तो ट्रान्सपरेन्सी है त। त्यो पातलो कपडा यसो टाँगेर राखियो भने पछाडिपट्टि के छ देख्न सकिन्छ नि, अलिअलि धमिलो भए पनि। हो त्यस्तो गरेर हाम्रा निर्णयहरू जब हामी राष्ट्रिय र जनसरोकारका विषयहरूमा हुन्छौँ, हामीले गर्ने निर्णयहरू आर्थिक सामाजिक विषयसँग जोडिन्छन्, ती कुराहरू चाहिँ हामीले पारदर्शी बनाउँछौँ भनेको। विदुरजी तपाईँ। हजुर, यो निकै नै यो पनि गम्भीर विषय छ। वास्तवमा अहिले भनिहाल्नु कति कुरा हुन्छन्, व्यक्तिगत पारिवारिक जीवनका कुरा, व्यक्तिगत स्वास्थ्यका कुरा, होइन, धन सम्पत्तिका कुरा, अथवा सीमा छ त्यो चाहिँ हामी अति पवित्र कुरा भन्छौँ जसलाई एक्सपोज गरिन्छ त्यसमा चाहिँ राज्य, समाज, समुदायको हक अधिकार रहँदैन। तर कुनै व्यक्ति सार्वजनिक पदमा सार्वजनिक सेवाको काममा लागे पछाडि चाहिँ अब उसका क्रियाकलापहरू जुन पब्लिक सार्वजनिक सेवाको क्रममा गरेका कुरा छ, अब पब्लिक प्रोपर्टी बन्छन्, पब्लिक कन्सर्नका कुरा बन्छन्। त्यस अर्थमा हामी गोपनीयताको होइन तर पारदर्शिताको शपथ लिन्छौँ। त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो नेपालको कति प्रधानमन्त्रीहरूले एउटा सामान्य एउटा स्वीकार सिद्धान्त छ, ईश्वरको नाममा शपथ लिन्छु भन्ने, त्यसलाई बदलेर जनताको नाममा भने जस्तो नौटङ्की गरे तापनि त्यो होइन। वास्तवमा हामीले त्यो एउटा नौटङ्की गर्नको लागि, अलग बन्नको लागि, नयाँ कुराको लागि, नयाँ बन्नको लागि होइन कि, तर सार्वजनिक व्यक्तित्व चाहिँ सरकारी अथवा जनहितको काममा लागेको व्यक्ति चाहिँ पारदर्शी हुनुपर्छ भनेको लागि नै पारदर्शिताको शब्दको कुरा व्यवस्था गरेका हौँ। मेरो बुझाइमा यो अत्यन्तै एउटा नवीन र नेपालको परिप्रेक्ष्यमा एउटा नयाँ प्रकारको। यद्यपि स्वागत नेपाल जस्ता केही मित्रहरूले, राष्ट्रिय स्वतन्त्र अभियानहरूले आफ्नो सम्पत्ति हरेक कुरा सार्वजनिक गर्ने वेबसाइट राख्ने काम गरिसक्नु भएको छ। त्यो लेभलमै अहिले गइरहनु आवश्यक पर्छ परेन बेहुली कुरा हो, तर यो चाहिँ आवश्यक पर्छ। हस्, धन्यवाद। अब हामी अन्तिम तर अस्ति चर्चा गरिसकेको विषयमा जान्छौँ। अस्ति हामीले यो विषयलाई छुट्टै एउटा टपिक बनाएका थियौँ किनभने लोक कल्याणकारी समाज भन्ने विषय एकदमै हाम्रो दलका निम्ति थिमेटिक नै छ। एउटा के भने सार नै त्यही हो, हाम्रो लक्ष्य नै लोक कल्याणकारी समाज भन्ने ढङ्गले हामी अगाडि बढिराखेको कारणले गर्दा यो विषयमा अलिकति चर्चा पहिले पनि भइसकेको छ। तपाईँले हाम्रो यो खालको डिबेट गरेर हामीले जे युट्युबमा राखिराखेका छौँ, जेपिएन टिभीमा युट्युब च्यानल, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले थपेर भन्नुपर्दा जिस्टमा मानव विकासको एउटा सौम्य, समृद्ध र समतामूलक व्यवस्थाका लागि हामीले लोक कल्याणकारी समाजको स्थापना अपरिहार्य छ भनेका छौँ। लोक कल्याणकारी समाज के हो त भन्ने विषयमा अस्ति हामीले अलिकति चर्चा गऱ्यौँ। छोटो गरी भन्ने हो भने समाजमा दया, माया, सेवा यी हुन पर्छ।
समाजमा एकले अर्काको प्रति दायित्व बोक्न पर्छ। म कसैप्रति जिम्मेवार छु भनेर मान्न पर्छ। मैले कसैका निम्ति सकेको सहायता गर्छु भन्ने हेक्का राख्न पर्छ। यदि यो विचार हामीसँग भइदियो भने हामीले लोक कल्याणको निम्ति, अरूको कल्याणको निम्ति काम गर्न सक्नेछौँ। मलाई, म, मेरो भन्ने आशयबाट मैले आफूलाई सार्वजनिक जीवनमा रहँदासम्म लोक कल्याणको कुरा मबाट हुन सक्दैन। मैले तपाईँ, हजुर, हामी भन्नेसम्मको ठाउँमा पुग्ने हो भने कसैलाई दया देखाएर, हुन त यो एक ढङ्गले भन्यो भने अलि जबरजस्ती जस्तो पनि छ, कसैलाई मैले दया देखाउनै पर्छ वा दया गर्न पर्छ, बिचरा उसलाई हेप्न पर्छ भन्ने ढङ्गले पनि कहिलेकाहीँ लोक कल्याणको सवालमा, दया देखाउने सवालमा कोही प्रति अपमान भइराखेको पनि हुनसक्छ। तर हामीले भन्दै गरेको लोक कल्याणमा चाहिँ त्यो अपमानित गर्ने, हेप्ने ढङ्गले दया देखाउने होइन, नेगेटिभ छैन यो। तर सकारात्मक रूपमा उसलाई पनि म समान ल्याउन सक्छु कि कतै भनेर सहायता गर्ने, उसलाई विनम्रतापूर्वक उसको इच्छा बुझेर उसको चाहना अनुसारको सहायता गर्ने र उठाउने काममा मैले सधैँ चासो दिनुपर्छ, म सधैँ लागिरहनुपर्छ भन्ने चेतनालाई अझै बलियो बनाउनका निम्ति हामीले लोक कल्याणकारी समाजको स्थापनाको कुरा गरेका हौँ। धन्यवाद। यसमा केही थप्नु छ भने विदुरजीले थप्नुहुन्छ। हुन्छ, वास्तवमा हामीले सुरुको हप्ता पूर्ण रूपमा लगभग 50 मिनट नै यसमा खर्चेका छौँ। फेरि पनि हामीले भन्नै पर्छ, हामीले परिकल्पना गरेको, देखेको, देख्न चाहेको, पुग्न चाहेको लोक कल्याणकारी समाज आज हाम्रो देशको संविधानमा हाम्रा मुख्य दलहरूले, सबै दलले बुझेर नबुझेर, जानेर, कुनै कर्म दबाव परेर नपरे अथवा सोचेर सही तरिकाले हुन सक्छ तोकिएको जुन समाजवाद उन्मुख राज्य अथवा राष्ट्र भनिएको छ, त्यो समाजवाद उनीहरूले देख्न खोजेको सपना र हामीले देख्न खोजेको सपना यथार्थमा फरक होला। तर भन्न खोजेको लक्ष्यार्थ अथवा रिफरेन्ट पोइन्ट चाहिँ वास्तवमा त्यो रिफरेन्ट अल्टिमेट हामीले सिग्निफाई गर्न खोजेको, इङ्गित गर्न खोजेको समाज चाहिँ वास्तवमा उही हो। तर तात्विक भिन्नता के छ भने नेपालको हाम्रो संविधानमा इन्भिजन गरिएको र कति समाजवादी, साम्यवादी र एउटा दलकै सम्पूर्ण दयामा चलेको चीनको उदाहरण दिउँ, त्यो राष्ट्रले र हामीले देखेको समाजको भिन्नता के हो भने यो समाजमा चाहिँ राज्यले नै सबै कुराको जन्मदेखि मरणोपरान्तसम्म सबै कुराको ठेक्का जिम्मा लिँदैन, तर आधारभूत कुरामा उसले संरचना स्थापित गर्छ। त्यसभन्दा पछाडि अगाडि चाहिँ समाजलाई, घरलाई, परिवारलाई, व्यक्तिलाई, एनजिओलाई, आइएनजिओलाई, नागरिक समुदायलाई, मिडियालाई, आफ्ना पेसागत संस्थाहरूलाई विचारको खुल्ला र बहुल वालमा आधारित भएर अगाडि बढ्न र यति सभ्य, यति समुन्नत, यति सुसंस्कृत र आर्थिक रूपमा पनि सम्पन्न बन्छ कि त्यहाँ कोही गरिब, दुखी अवस्थामा, रोगी अवस्थामा, असालिएको अवस्थामा रहनु भनेको चाहिँ सिङ्गो समुदायको, त्यो समाजको, राष्ट्रको नै बेइज्जती हो भन्ने भाव भएको हुनाले सबै राष्ट्रका सम्पत्ति, सार्वजनिक सम्पत्ति यो मेरै सम्पत्ति हो भन्ने हरेक नागरिकले त्यो अपनत्व धारण गरेको हुन्छ र वास्तवमा लोक कल्याणकारी समाज त्यो बन्छ जो लोक कल्याणकारी राज्यको अवधारणाभन्दा एक स्टेप अलिक स्वतन्त्र छ र साम्यवाद समाजभन्दा 2-3 स्टेप बढी नै स्वतन्त्र छ। यसमा हाम्रो केही क्लासिकल डिस्टिङसनहरू अवश्य छन्, यति भन्न चाहे। हुन्छ, अब हामीले लगभग संवाद सुरु गरेको 30-35 मिनेट हजुर, हामीले करिब आजको डिबेटलाई कोही साथीहरूको कुनै प्रश्न छ भने हामी हेर्नेछौँ, अरू विचार सुन्नेछौँ। हजुर, कोही साथीहरूको केही भन्नु छ यसमा? यता फेसबुक लाइभमा जोडिराख्नुभएका साथीहरू अनि उहाँहरूले तयारी गर्दै गर्नुहुँदा लाइभको आइरहेको छ, फेसबुकको लाइभको होइन,
त्यसलाई उसको गर्न ठिक हुन्छ। मैले उता हेर्न खोज्दाखेरि त्यो आउँछ कहिलेकाहीँ। लाइभमा देखियो। हजुर, यहाँहरूको केही प्रश्न छ भने? हजुर नमस्कार। हजुर नमस्कार नमस्कार। ल एकदम हेलो राम्रो मलाई प्रस्तुति लाग्यो। कम्तीमा यो न्यायको विषयमा जुन राख्नु भएको थियो, छुवाछुतको कुराहरू एकदम ठिक लाग्यो मलाई। अब किनभने अहिले नेपालमा यो जातीय भेदभाव, छुवाछुत एकदम व्यापक रहेको छ। जुन कमजोर वर्ग, पछाडिएको वर्ग, सीमान्तकृतको रूपमा जुन यो हाम्रो पार्टीले जुन सिद्धान्त लिएको छ, एकदम राम्रो लाग्यो। अब त्यसमा अब विशेष कुरामा के जोड्नु पर्यो भने, किनभने अधिकांश अब नेपालकै कुरा गर्छौँ भने एकदम दलित समुदाय अहिले पनि पिछडिएको छ। अब तपाईँहरू दलित समुदाय भनेर शब्द प्रयोग गर्नुहुन्न, तैपनि अब नेपाल सरकारले, संविधानले जुन दलित शब्द संविधानमा उल्लेख गरेको छ, त्यसलाई त टेक्नै पर्छ, त्यो शब्द प्रयोग गर्नै पर्छ, किनभने संविधानमै उल्लेख गरिएको छ। त्यसकारण अब दलितको लागि अब के कसरी अब गर्न सकिन्छ दलितको सामाजिक न्याय, सामाजिक स्वतन्त्रता, किनभने अहिलेसम्म हाम्रो लागि अहिले अधुरो छ। संविधान पनि अधुरो छ, कानुन पनि अधुरो छ। तैपनि दलितको लागि जुन दिएको, गरिबको लागि, पिछडिएको समाजको लागि नेपाल सरकारले जे जति पनि कानुन बनाएको छ, त्यो कानुनहरू अहिले पनि गाउँमा गैर दलितले बुझ्न सकेका छैनन्। दलितलाई त त्यो अधिकारको बारेमा जानकारी पनि छैन। तर जानेका जुन गैर दलितहरू हुनुहुन्छ, किनभने अगुवाई भनेको तिनीहरूकै छ, विधायक, सांसद, गाउँपालिका अध्यक्ष, प्रमुख, वाडा अध्यक्ष, तिनीहरूकै बाहुल्यता छ। त्यसकारण यसमा के गर्नु पर्यो भने हामीले कि कम्तीमा यो दलित समुदायका अधिकारहरू संविधानले के दियो, कानुनले के दियो, त्योलाई समाजमा एउटा प्रतिभूति हुन खाले क्रियाकलाप हामीले के कसरी गर्न सक्नुपर्छ, त्यो एउटा कार्य बनाउनु पर्यो। किनभने कानुन भए पनि व्यवहारमा छैन, सामाजिक न्याय छैन, दलितलाई अहिले पनि समान छैन, कानुनले दिएको अधिकारको बारेमा पनि दलितले जान्न सकेका छैनन्, गैर दलितले पनि मानेका छैनन्। अब किनभने कानुन दिएर मात्र भएन, समाजमा सामाजिक स्वतन्त्रता, सामाजिक व्यवहार, इज्जत प्रतिष्ठा हुन सक्छ भने मैले के महसुस गरेको छु भने जुन ठाउँमा दलितको अलिकति इज्जत प्रतिष्ठा समान छ भने त्यहाँ गैर दलितले पनि स्थान दिने गर्छ, त्यसले पनि निर्णायक भूमिकामा ल्याउने काम गर्ने गर्छन्। त्यसकारण यसमा के कसरी हामीले गर्न सक्छौँ त्यसलाई पनि समेट्नु पर्यो। धन्यवाद, नमस्कार, जय मसी। हजुर, धेरै धन्यवाद मनोजजी, तपाईँले राम्रो कुरा उठाउनु भयो। हामीले दलित शब्द प्रयोगै गर्दैनौँ भनेको होइन, तर हामीले के चाहिँ भनिराखेका छौँ भने हामीलाई यो प्रयोग गरिरहँदाखेरि पनि कतै भनौँ न दलितमाथि अझै हेपेको के भने त्यो ढङ्गले विभेद गरेर बोलिराखेको जस्तो फिलिङ हुन्छ के। त्यसकारण पनि यो शब्दलाई सकेसम्म भनौँ न डिक्सनेरीबाटै हटाउन पाए हुन्थ्यो, नेपाली शब्दकोशबाटै भनेर भन्दै गर्दाखेरि हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने दलित भन्ने शब्दले जुन कलङ्क बोकिराखेको छ मानिसहरूको जीवनमा, एउटा पहिचानमै कलङ्क ल्याइदियो के। यो चाहिँ तल्लो जातको, यो चाहिँ अछुत, यो चाहिँ एकदमै निम्न स्तरको, यो चाहिँ मान्छे नै होइन भन्ने ढङ्गको त्यो व्यवहार अहिले पनि कायम राख्ने भयो। त्यसकारण पनि यो क्याटेगोरीलाई कसरी हुन्छ इलिमिनेट गर्ने, यो मान्छेहरूलाई सम्मान गर्ने, तर त्यो जुन पहिचान बनाइएको छ त्यो पहिचानलाई सकेसम्म क्यान्सल गर्ने भन्ने जस्तो खालको विषय हो। यो अलिकति गहन छ, बुझ्नलाई अलिकति गाह्रो होला। तर हामीले के भनिराखेका छौँ भने कोही पनि दलित होइन, पहिचानले दलित कोही पनि होइन। हाम्रो निश्चित जात, जाति, वर्ग, भाषा, भाषीहरूमा जुन प्रकारले पहिल्यैदेखि एक ढङ्गको पीडित, प्रताडित, उपेक्षित, शोषित बनेर रहेको वर्ग, जाति, भाषी समुदाय छ, त्यो जाति भाषी समुदायलाई अघि नै न्यायपूर्ण वितरणको कुरा गरेका छौँ नि, अलिकति विभेदपूर्ण न्यायको कुरा गऱ्यौँ, राज्यले आफ्नो सेवा डेलिभरी गर्दाखेरि दिनुपर्ने भन्ने कुरालाई यसरी हेर्न पर्यो कि त्यो जाति, त्यो पक्ष, त्यो समुदायलाई राज्यले सकेसम्म प्रायोरिटी दिएर केही एउटा निश्चित समय सीमाभित्रै
एउटा अवधिभित्रै उनीहरूलाई माथिल्लो तहमा उकाल्ने त्यो वर्गबाट भनौँ न एउटा वर्ग थियो त्यो भने अब त्यो वर्गलाई माथिल्लो वर्गमा ल्याउने भन्ने ढङ्गले कुरो बुझ्ने हो। तर त्यसो भन्दै गर्दा आर्थिक मात्रै छैन, यहाँ सामाजिक सबैभन्दा ठुलो कुरो हो, धार्मिक पनि जोडिएर आउन सक्छ किनभने त्यससँग संस्कृति छ। त्यसकारण यी धेरै कुराहरू मिसिएको कारणले गर्दा पनि यसलाई बडो संवेदनशील भएर एड्रेस गर्न पर्छ, बडो संवेदनशील हुनुपर्छ। किनभने मैले भनौँ न कतिचोटि दलित भनिएको बस्तीहरूतिर गएर सेवा प्रदान गर्दै गर्दा यो ठुलो जातको मान्छे आएर हामीलाई यो दया देखाउन खोज्यो भन्ने एउटा आशय त्यहाँ आउन सक्छ, त्यो मिनिङ होइन, त्यस्तो खालको अर्थ लगाइन सक्छ कि भन्ने कुराले मलाई खुब डर लाग्छ कि मलाई, किनभने म माथिल्लो जातको ब्याकग्राउन्डबाट आउँछु नि त। हो त्यो अर्थमा म बडो होसियार हुन खोज्छु, मेरो भाषा मैले बोल्दै गरेको भाषाले कतै पिन्च गर्छ कि होइन, त्यो ढङ्गले म सोच्ने गर्छु मेरो आफ्नो कुरा। त्यसै कारण हामी सबैले पनि कसरी सोचौँ भने हामीलाई थाहा छ दलित भन्ने एउटा सिङ्गो समुदाय छ, हुन त त्यहाँभित्र पनि धेरै वर्गहरू छन्। ती वर्गहरूलाई सकेसम्म छिट्टै नै माथि उठाउनुपर्छ। उपचार के हो? शिक्षा, अवसर र उनीहरूलाई नपुगिराखेको मान सम्मान, आत्मसम्मान, म मानिस हुँ, म पनि अरू जस्तै नागरिक हुँ भन्ने खालको एउटा कम्तीमा पनि त्यो आत्मसम्मान हालिदिन पाइयो भने धेरै ठुलो कुरा हुनसक्छ भन्ने लाग्छ मलाई। त्यसकारण शिक्षाको अवसर जुटाइनु पर्यो। त्यही कारण त मनोजी तपाईँले जुन ढङ्गले हरेक समुदायमा शिक्षाको काम हुन पर्यो, स्कुल बन्द हुनु भएन, तिनीहरूलाई सुचारू हुनु पर्यो भन्दै गर्दा कुनै न कुनै ढङ्गले म आफै पनि तपाईँसँग जोडिएको छु र म अरू साथीहरूलाई पनि आह्वान गर्छु, हामीले ती क्षेत्रहरूलाई प्राथमिकता साथ हेरौँ र सकेको केही गरौँ ताकि हाम्रो आउँदो पुस्ताले आफूलाई दलित हुँ भनेर भनिरहनु नपरोस्। हजुर, यहाँहरूको केही कमेन्ट छ भने सुन्न मन लाग्यो। हजुर, च्याट बक्समा लेख्नु भएको छ। नमस्ते, सलोम सबैलाई। सलोम। सलोम। आजको विषयमा जुन धार्मिकता, पारदर्शिता र लोकतन्त्र, लोक कल्याणकारी आदर्श समाजको जुन हाम्रो कुरा भयो, त्यसमा सबैभन्दा धार्मिकताको कुरा गर्दा अहिले मान्छेहरूले कानमा औँला हाल्न खोज्छन्, चाहे जुनसुकै धर्मका मान्छे अथवा जुनसुकै सम्प्रदायका मान्छेहरू हुन्। अब धर्म शर्म छैन, सारा विज्ञानले जितिसकेका बेलामा यो धर्म शर्मको कुरा किन गर्छौ भनेर मान्छेहरूले कानमा औँला ठोस्छन्। तर अब यस्तो अवस्थामा धार्मिकताको महत्त्व लोकतान्त्रिक मुलुकमा धार्मिकता बिना पारदर्शिताको सम्भव पनि हुँदैन। किन हुँदैन भने जब मान्छेको मनमा कुनै डर भय र त्रास हुँदैन, अनि त्यो मान्छे आफू खुसी, आफ्नो इच्छा, आफ्नो स्वेच्छाले चल्न खोज्छ र ऊ कसैसँग जब डराउँदैन, अब उसले जब डर नै मान्दैन भने, अब धार्मिकतामा नै रम्न सक्दैन भने उसबाट पारदर्शिताको हामीले कसरी अपेक्षा गर्ने? जबकि धर्मशास्त्रमा नै लेखिएको छ धार्मिकताले देशलाई उचाल्छ। अब यहाँ भनिन्छ देशलाई उचाल्छ भनिन्छ भने अन्य धर्ममा पनि त धर्ममा रहनको लागि मान्छेहरूले जब धर्मलाई आत्मसात गर्न सक्छ अनि देशको समृद्धि र विकास आउँछ। जब हामी कुनै एउटा अदृश्य शक्तिको डर र भयमा रहँदैनौँ अनि त्यसपछि हामीमा नैतिकता भन्ने कुरा हुँदैन। अनि जब नैतिकता नै हुँदैन अनि त्यसपछि पारदर्शिता र अनि लोक कल्याणकारी समाजको हामीले कसरी परिकल्पना गर्न सक्छौँ? अब भने अनि जब हामीले लोक कल्याणकारी समाजको परिकल्पना गर्छौँ भने त्यहाँनिर वर्ग, जाति, सम्प्रदाय, अब त्यस्तो कुराहरू त ठ्याक्कै नआउने हो।
है। अब जस्तो अहिले अब हाम्रो अहिले नेपाल अधिराज्यको संविधानले नै अब दलित, त्यसपछि गएर अब आदिवासी जनजाति, अब त्यसपछि बाहुन क्षेत्री भनेर यसरी 4 जात 36 वर्णमा पहिला जसरी छुट्याएको थियो त्यसरी नै छुट्याइदियो। त त्यो छुट्याएको कारणले गर्दा आज हामी विचारमा समान छौँ। हामी हो शब्दमा पनि हामी त्यो भन्न सक्दैनौँ, किनभने अब हामी एउटा सायद अहिले त यहाँ कोही पनि हाम्रो इसाई बाहेक अरू साथीहरू पनि हुनुहुन्न होला, तर पनि हामी धर्ममा धार्मिकतामा परमेश्वरको डर र भयमा रहने मान्छेहरूले यस्ता शब्दहरू सायद चाहे जुनसुकै धर्मको मान्छे होस् त्यो चाहिँ नराख्नु पर्ने, नलिनु पर्ने हो। यो एउटा विकृति र विसङ्गतिको रूपमा हो। र यसलाई निमेटन पार्नको लागि चाहे जुनसुकै दलहरूले पनि त कोसिस गरेकै हुन्। पहिला काङ्ग्रेसले पनि उठाएकै हो जातिवाद अन्त्य भनेर, त्यसपछि कम्युनिस्टहरूले देशमा गाउँ गाउँमा जबरजस्ती पनि गरेकै हुन्। अब दलितहरूलाई जबरजस्ती घरमा पठाउने, त्यसपछि भात पकाउने अर्को या वा दुनियाँदारी गरेकै हुन्। तर त्यहाँनिर कुनै तरिकाले पनि यो कुरा हल भएको मैले देखेको छैन। तर जहाँ हल भएको देखेको छु, यो देखेको भनेको एउटा क्रिस्चियन सोसाइटीमा मात्रै भएको देखेको छु, जहाँ चाहिँ हामी शब्दले पनि त्यो शब्द उच्चारण गर्दैनौँ र त्यो एउटा के अरे हामी मानिस एउटै हो, हाम्रो रगत एउटै हो भनेर हामी जसै सुन्छौँ। आज त्यही तरिकाले गर्दा हामी धार्मिकताको आवरणको साथै पारदर्शिताको आवरणमा हामी लोक कल्याणकारी समाजको परिकल्पना गर्छौँ भने यिनी शब्दहरूलाई बिस्तारै हामीले बिर्सिँदै र यी शब्दहरूलाई पुनर्भाषित नगर्नु नै राम्रो होला जस्तो मान्छु। र धेरै धन्यवाद आनन्दजी। वास्तवमा हो हामीले चाहिँ यसको व्यावहारिक पक्षलाई अलिकति बढी जोड दिनुपर्छ र देखाउनका लागि केही पनि नहोस्। खास गरी जब समानताको कुरा गरिन्छ, न्यायको कुरा गरिन्छ, मैले अरू मान्छेहरूलाई देखाउनको लागि एउटा प्रोजेक्ट बनाउन थालेँ भने त्यसले मलाई साँचो अर्थमा सेवा गर्ने व्यक्ति भन्दा पनि झारा टार्ने मान्छे बनाउँछ। अनि झारा टार्ने काममा लागेको मान्छेबाट गरिएको कामले सही परिणाम ल्याउँदैन। अहिलेसम्म भइराखेको कुरा त्यही हो। र जति धेरै अभियानको रूपमा दलित वा छुवाछुत हटाउने वा दलितहरूमाथिको विभेदलाई अन्त्य गर्ने भनेर जे भए ती भइराखेका कामहरूले सही परिणाम नल्याउनुको पछाडि यिनै कुराहरू हुन्। ती मान्छेहरूले धेरै मान्छेहरूले अधिकांशले यो जिम्मेवारी लिँदै गर्दा, यो अभियान गर्दै गर्दा देखाउनको निम्ति गरे, तर आफ्नै परिवारभित्र आफ्नै जीवनमा चाहिँ कहिले पनि अपनाएनन्। अरू मान्छेहरूलाई सँगै लिएर हिँड्न सकेनन्, घुँडा जोडेर बसेर खान सकेनन्, तर बाहिर देखाउने बेलामा देखाए। त्यस कारणले पनि यो इमान्दारिताको अभाव छ। राजनीतिमा र समाज सेवाको क्षेत्रमा इमान्दारिता चाहियो। त्यो इमान्दारिताले मात्रै यी खालका विभेदहरूलाई अन्त्य गर्न सक्छ। हामीले यहीँनेरि राख्नु ठिक हुन्छ होला। हामीले 1 घन्टाभन्दा बढी नगर्ने भनेका थियौँ। 1 घन्टा पुगिसक्यो र हामी कसैसँग केही कुरो छैन भने हाम्रो विदुरजी तपाईँले क्लोजिङ गर्न सक्नुहुन्छ। हुन्छ, हामी लगभग 50 मिनट पुग्न लागेका छौँ। लामो पनि रातको बेला छ। धेरै महत्त्वपूर्ण कुरा यहाँ आएका छन् हैन। 3-4वटा हाम्रा निर्देशक सिद्धान्तका कुरा आएका छन्। अनि विवेकका कुरा, दलित शब्द आफैमा त्यो समुदाय सम्प्रदाय कसरी सृष्टि भयो, कसरी जन्माइयो, कसरी दलनमा सीमान्तकरण पारिएको कुरा पनि आएका छन्। र यहाँ मनोज रामले जुन काम गरिराख्नु भएको छ पिस फर दलित अभियानबाट, सेवा कार्यबाट, संस्थाबाट, अनि आज मात्र पनि उहाँले आफ्नो समाजसेवाबाट एउटा रिकग्निसन मान्यता केही अवार्ड पनि प्राप्त गर्नुभएको म त्यसमा देख्दै थिएँ। तपाईँलाई फेरि पनि बधाई छ। वास्तवमा हो हामी यो प्रकारको एउटा न्यायपूर्ण, समतामूलक, धर्मी अथवा जे हुनुपर्ने हो त्यही अनुसारले चल्न, जुन हामी आदर्श भन्छौँ त्यो आदर्श चाहिँ व्यवहारिक र सामान्य, र अहिले हुँदै गरेको व्यवहारिक चाहिँ अमान्य र यो चाहिँ तुच्छ रहेछ भन्ने अवस्था नपुगेसम्म, अथवा यो पृथ्वीमा एउटा युटोपिया अथवा हामीले चाहेको आदर्श राज्य नआएसम्म हामी लागिरहनेछौँ। अनि हाम्रो पार्टीको एकीकृत प्रयत्न पनि यही दिशाको लागि हो। हरेक मानिसहरूको आत्मसम्मानमा, सम्मानमा, स्वतन्त्रतामा, मर्यादामा जिउन पाओस् सकोस्, यही नै हो। यति भन्दै आज फेरि विश्व मजदुर दिवस को अवसरमा सबै मजदुर, श्रमजीवी, सबै नागरिक, नेपाली नागरिक, विश्वका नागरिकलाई पनि फेरि पनि
स्मरण गर्दै र हरेक श्रमको पनि सम्मान होस्, कदर होस्, उचित मूल्य होस्, यही कामना पनि राख्दै सबैजनालाई धन्यवाद। अनि युट्युबमा पनि जति हेर्नुहुन्छ, फेसबुक लाइभमा हेर्नुहुन्छ, पछिबाट हेर्नुहुन्छ, सबैजनालाई पनि धन्यवाद दिँदै आजको हाम्रो प्रस्तुति अन्त्य गर्छौँ। र प्रस्तुतिको लागि लिड गरिदिनु भएकोमा अथवा दिनुभएकोमा डाक्टर साहबलाई पनि धेरै धन्यवाद छ। हवस् त, सलाम, शुभरात्रि, धन्यवाद। शुभरात्रि, सलाम।